दर्शक नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु खोज मिडियाको यो युट्युब च्यानलमा। म गणेश लामाको तर्फबाट। तपाईं हाम्रो नयाँ सोच अनि नयाँ खोज, समाजभित्र रहेका र बाहिर रहेका नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ। आज तपाईहरु माझमा भिन्नै प्रकारको एउटा भिडियो ल्याएर उपस्थित भएको छु हामी। लामो समयको लकडाउन पछाडि पोखरामा अहिले लकडाउन अलिक खुकुलो भएको छ। खुकुलो भएको अवस्थामा यहाँको स्थानीयहरूले अहिले आफ्नो व्यवसायहरू सञ्चालन गरिसकेको छ र बजार अहिले केही चहलपहल देखिरहेको अवस्था छ। यही अवस्थालाई मध्यनजर गर्दै हामीले पोखरादेखि निर्मल पोखरीसम्मको यात्रा तय गर्ने निर्णय गर्यौं र अहिले हामी निर्मल पोखरी जाने क्रममा नै छौं। हामी अहिले यतिखेर तपाईहरुले देखिरहनु भएको छ पोखराको पृथ्वी चौक र पृथ्वी चौकबाट एयरपोर्टतिर जाने बाटो हो यो। अहिले हामी एयरपोर्ट जानुभन्दा अगाडि नागढुङ्गा भन्ने ठाउँ छ, त्यो ठाउँमा पुग्नै लागेको अवस्था छ। पेट्रोल पम्प, यहाँ हिमालयन पेट्रोल पम्प, यो ठाउँमा यदि तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ भने यहाँनिर टुरिस्ट बसको स्ट्यान्ड हो। टुरिस्ट बस यहाँ रोकिन्छ र यहाँबाट हामी चढ्नुपर्ने हुन्छ। अहिले हामी नागढुङ्गामा आइपुगेको अवस्था छ। आदरणीय दर्शकबिन, हामी तपाईहरुलाई यो भिडियोमा यो ब्लग स्टाइलले बनाएको भिडियो हो। तपाईहरुलाई अन द वे जे देख्यौँ हामीले, जुन ठाउँमा हामी पुग्यौँ त्यो जानकारी गराउँदै हामी अगाडि बढिरहेको अवस्था छ। अहिले हामी ठ्याक्कै नागढुङ्गामा आइपुगेको छ भने अब एयरपोर्टको ओह्रालो लाग्ने क्रममा छौँ है त हामी। यो एरियालाई नागढुङ्गा भन्ने गरिन्छ। यहाँ एउटा नागको थान पनि छ। तपाईहरुलाई ठ्याक्कै त्यो देखाउन हामीले असमर्थ भयौँ, त्यसको लागि क्षमा चाहन्छौँ। हामी अन द वे बाटोमा जाने क्रममा नै तपाईहरुलाई यो फुटेज लिइरहेको छौँ हामी। अब एयरपोर्टको ओह्रालो हामी झर्दैछौँ। अब यो ओह्रालोबाट देखिएको त्यो रुखको पारिपट्टि त्यहाँ एयरपोर्ट हो, जुन पुरानो एयरपोर्ट पोखराको एयरपोर्ट यही हो। अहिले नयाँ बनाएको एयरपोर्ट चाहिँ उता अमरसिंह भन्दा अलिकति उता पर्छ भने यो चाहिँ पुरानो एयरपोर्ट हो। एयरपोर्टको साइड र यो यहाँनिर एयरपोर्ट अहिले हामी एयरपोर्टमा रहेको सुरक्षाको लागि राखिएको आर्मी गेटनिर आइपुगेको अवस्था छ। यो आर्मीको गेट भयो। अनि त्यस पछाडि हामी अब इन्ट्रान्स एयरपोर्टमा छिर्ने एउटा गेटमा पुग्न आँटेको अवस्था छ। हामी पुग्यौँ पनि होइन। यहाँनिर इन्ट्रान्स, यहाँबाट छिर्ने गेट भयो भने अब एक्जिट आउट बाहिरिने गेटमा पुग्न लागेको छ। यो बाहिरिने गेट हो एयरपोर्टमा। सायद सबैलाई थाहा भएकै कुरा हो। यदि तपाईहरु एयरपोर्टबाट कतैबाट फ्लाइटमा आउनुभएको छ भने यो थाहा भएकै कुरा हो। र अहिले हामी मुस्ताङ चोकमा आइपुग्न आँटेको छ। मुस्ताङ चोक ठ्याक्कै एयरपोर्टको गेटको अलि तलको चोकलाई मुस्ताङ चोक भन्ने गर्छ। र यहाँबाट हामी तलतिर बिरौटातिर, त्यहाँबाट यहाँ चोकबाट हामी दाहिने लाग्यो भने लेग साइड जान सकिन्थ्यो भने अब तलतिर हामी लाग्दैछौँ। हामी बिरौटा चोकतिर हामी लाग्दैछौँ तलतिर। हामी बिरौटा चोकमा त पुग्नु पर्दैन, त्यहाँदेखि अब हामी बायाँ लाग्छौँ। पुग्नुभन्दा अगाडि अलिकति अगाडिबाट हामी बायाँ लाग्छौँ। आदरणीय दर्शकबिन, तपाईहरु अहिले खोज मिडियाको यो आजको भिडियो अलि फरक छ। ब्लगिङ टाइपले हामीले बनाएको भिडियो छ। यो भिडियो हेरिरहनु भएको छ। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई पोखरा आउँदा घुम्न जानु पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँहरू के रहेछ भन्ने कुरा हामी हरेक भिडियोमा अपडेट गर्न गइरहेको छौँ हामी। अब यहाँदेखि अब हामी देब्रे लाग्नुपर्छ। देब्रे लाग्यौँ हामी। अब यो देब्रे लागिसकेपछि अब हाम्रो गन्तव्य बिरौटा
जुन बिरौटा पार्ती बिरौटा भन्छ त्यो छोडेर अब हामी आँखा हस्पिटल चोकमा पुग्नु लागेको छ। यदि तपाईहरू पोखरा आउनुहुने बेलामा यो ठाउँ जानुभएको छैन भने यो ठाउँलाई पनि तपाईहरू घुमेर रमाइलो गर्न सक्नुहुन्छ। र अहिले हामी ठ्याक्कै एउटा चोकमा आएको, योबाट पनि अझ हामी भित्रै जानुपर्छ, सिधै भित्रै जानुपर्छ। यो तलतिर गयो भने फेरि पनि बिरौटा चोकमा पुग्ने बाटो यो तलतिर, भने अब सिधै हामी लाग्छौँ। अब यो बाटो हामी सिधै लाग्छौँ। अहिले लकडाउन अलिक खुकुलो भयो पछाडिको अवस्था हो यो। अहिले चहलपहलहरू अलिक बजारको चहलपहलहरू बढिसकेको छ, व्यापार व्यवसायहरू खुलिसकेको छ। यो ठ्याक्कै यो चाहिँ आँखा हस्पिटलको चोक हो। अब यो आँखा हस्पिटलको चोकबाट हामी अलिक ओह्रालो लागेर ठ्याक्कै देब्रे लाग्छौँ। यता जाने चाहिँ आँखा हस्पिटल जाने बाटो हो, साङ्ग्रिला होटल जाने बाटो हो हैन। यो तलतिर अब हामी लाग्छौँ, तलतिर लागेर हामी देब्रे मोड्छौँ। अब देब्रे मोडिसकेपछि अब एउटा गल्ली, यो गल्ली बाटो होइन, अर्को गल्ली छ, यो बाटो होइन। यहाँबाट अब हामी दाहिने मोड्छौँ, दाहिने सिधा हामी अब हामी क्षेत्रीय अन्तर्राष्ट्रिय सङ्ग्रहालयमा हामी पुग्छौँ। त्यो सङ्ग्रहालयमा पनि यदि तपाईहरू पुग्नु भएको छैन भने आउनुहोस्, घुम्नुहोस्। यहाँ चाहिँ विशेष गरेर हिमालयन भएको र जात जातिहरूको धेरै पहिचान खुलेको वेशभूषादेखि लिएर थुप्रै कुराहरू राखिएको छ। अब हामी त्यहाँनिर पुग्न आँटेको छ। इन्टरनेसनल म्युजियममा नामकरण गरेको छ, अन्तर्राष्ट्रिय सङ्ग्रहालय। मलाई आज क्यामेरामा साथ दिँदै हुनुहुन्छ रजनी तामाङ बहिनीले, र हामी दुईजना आज पोखरादेखि निर्मल पोखरीको यात्रा जाने क्रममा तपाईहरुलाई यो ब्लगिङ स्टाइलले भिडियो बनाएर तपाईहरु माझमा राखेको छ। हामीले कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनु होला। यदि तपाई पोखरा बाहिर हुनुहुन्छ र पोखरा घुम्न आउनु बेलामा यो ठाउँ जानु भएको छैन भने पनि सजिलो होस् भन्ने हेतुले हामीले यो भिडियो तयार पारेको छ। ठ्याक्कै यो चोकमा यसलाई यहाँबाट अब हामी दाहिने मोडेपछि यहाँनिर एउटा सङ्ग्रहालयको गेट छ, तपाईले त्यो पनि हामी देखाउँछौँ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय पर्वतारोही सङ्ग्रहालय भनेर राखिएको छ नाम। यो ठुलो छ यसको एरिया, तपाईँ त्यो भित्र गइसकेपछि धेरै कुराहरू तपाईले त्यहाँ देख्न सक्नुहुनेछ। अब हामी थोरै ओह्रालो लाग्छौँ। हामी ओह्रालो लागिसकेपछि अब हामी कहाँ पुग्छौँ भन्दा यहाँदेखि अब ढुङ्गे साउको मेलामा भेट भएको बेलामा भने तपाईहरुले गीत सुन्नुभएको होला। त्यो ठाउँ हुँदै हामी अब हाम्रो यात्रा चलिरहेको छ। ढुङ्गे साउको मेलामा भेट भएको बेलामा कान्छीलाई घुमाउला भन्ने एउटा गीत, प्रख्यात गीत, पुरानो गीत एउटा छ। त्यो ढुङ्गे साउको मेला त्यो चाहिँ खास चाहिँ माघे सङ्क्रान्तिमा हो कि जस्तो लाग्छ मलाई है। तरुलहरू खाने बेलातिर चाहिँ यहाँ मेला लाग्छ। ठ्याक्कै मलाई त्यसको एक्ज्याक्ट डेट थाहा भएन है, माफी चाहन्छु। यो रमणीय दृश्य खेच्छ। यो एरियामा कोइला
विगत धेरै वर्ष अगाडि म पोखरामा लगभग 20-25 वर्ष म पोखरामा बस्ने क्रममा यो ठाउँमा त्यति धेरै घरहरू थिएन। अहिले घरहरू बस्तीहरू बाग्लिँदै रहेछ। यहाँ पुरै खेतै खेत मात्र थियो भने अहिले चाहिँ बस्ती घरहरू थुप्रै बढिसकेको अवस्था रहेछ। अहिले यहाँ क्युकै गाडीहरू चल्दो रहेछ। पहिला क्युको गाडी पनि कमै चल्थ्यो यहाँ। भने यो दृश्यहरू तपाईँहरूलाई देखाउने क्रममा हामी अन द वे जाँदैछु निर्मल पोखरी है। निर्मल पोखरीमा पुगिसकेपछि त्यहाँबाट देखिने दृश्यहरू पनि केही फुटेजहरू सकेसम्म हामी तपाईँहरूलाई क्याप्चर गरेर देखाउने कोसिसमा छौँ हामी। यहाँनिर चाहिँ बन्जी जम्प चाहिँ यहाँ बनाएको हेर्नुहोस् तपाईँहरूले कहिलेकाहीँ फोटोहरूमा देख्नुभयो होला, भिडियोमा देख्नुभयो होला है। यहाँबाट बन्जी जम्प बनाएको छ है। यो ठुलो रड फलामको बनाएर त्यहाँ पुल जस्तो बनाएर बन्जी जम्प बनाएको छ। र एउटा पिङ तपाईँहरूले देख्नुभयो होला कतै कतै भिडियोमा फोटोमा होइन। यहाँबाट पिङ खेलेको पनि ठाउँ यहाँ छ है, पिङ खेल्ने ठाउँ। अनि अहिले जस्ट घुम्नको लागि समयहरू स्पेन्ड गर्नको लागि पोखरामा थुप्रै ठाउँहरू बनाइसकेको अवस्था छ। अब हामी केही ओह्रालो लाग्नेछ। बाटो अलिकति बिग्रेको अवस्था पनि छ। बिग्रेको अवस्था भए तापनि हामी जाने कोसिसमा हामीले तय गरिसकेको छौँ। आज हामी निर्मल पोखरी पुगेरै फर्किन्छौँ भनेर हामी लागेको छ हामी। भने अहिले ओह्रालो जाने क्रममा ढुङ्गे साउँ पुग्नुभन्दा अलिकति यता आइपुगेको छ। यहाँ ढुङ्गे साउँको मेलामा यहाँतिरसम्म पुरै मेला खचाखच हुन्छ। यहाँदेखि नै गाडीको पार्क बाइकको पार्क गरेको हुन्छ। तल बाइकहरू लानै पाउँदैन, यहाँबाट हिँडेर जाने हो। यो ठाउँतिर नै बाइकहरू पार्किङ गरेर गाडीहरू पार्किङ गरेर हिँड्ने हो। अहिले म आफै पनि धेरै वर्ष भयो पोखरामा बसेको, तर ढुङ्गे साउँसम्म पुगेको थियो भने त्योभन्दा उता गएको थिएन। त्यही भएर आज चाहिँ पुरै घुमेर तपाईँहरूलाई यो ब्लगिङ स्टाइलले एउटा भिडियो बनाएर तपाईँहरूलाई पनि एकछिन यो ठाउँ भनेर एउटा सोच बनाएर म हिँडेको अवस्था छ। कस्तो लाग्यो भिडियो तपाईँहरूलाई जस्ताको तस्तै प्रतिक्रिया दिनु होला। ढुङ्गे साउँ किन बन्यो, नाम कसरी रह्यो भन्ने कुरा म अब हामी नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउने छु। ढुङ्गाको नै एउटा सानो छ है, सानो खोलामा, खोला धेरै खोला साँगुरो खोलामा ढुङ्गा राखेर ढुङ्गाबाट उता तर्ने साँगो बनाएको छ। अब हामी ठ्याक्कै ढुङ्गा साउँको यो ओह्रालो लाग्दैछ। यहाँदेखि एकदमै खचाखच एकदमै मेलामा यतातिर हिँड्नै नसकिने अवस्था हुन्छ है। एकदमै गाह्रो भिडभाड हुन्छ। यसपालिको यो ढुङ्गे साउँ मेला के हुन्छ थाहा भएन। किन भन्दा यहाँनिर एउटा वृद्धाश्रम छ होइन। अब त्यो वृद्धाश्रममा म 2-3 चोटि पुगेको पनि छु। यहाँ त्यहाँ तपाईँहरू पनि यदि आउनुहुन्छ पोखरामा आउनुभएको छ भने यो ठाउँमा तपाईँहरू एकचोटि जानुहोला वृद्धाश्रममा। त्यहाँ बुढाबुढी बाआमाहरू, वृद्ध भएको बाआमाहरूलाई चाहिँ एउटा राख्ने ठाउँ बनाएको छ, जसको त्यहाँको भित्रको बाआमाको कुराहरू सुन्दा हामीलाई अति नै दुःख लाग्छ। छोराछोरी जीवितै हुँदा पनि, छोराछोरी कमाउनी सक्ने हुँदा पनि बाआमालाई हेला गरेर बाआमालाई चाहिँ यो ठाउँमा ल्याएर राखेको अवस्थाहरू पनि तपाईँहरूले कहानीहरू सुन्न सक्नुहुन्छ। र हामी अहिले अब हामी केही तेर्सो लाग्ने क्रममा छौँ। अब जुन ढुङ्गे साउँ कर्दैछौँ हामीले, अब दोबिला हुँदै हामी उकालो लाग्नेछौँ। हामी जाने क्रममा अन्त वे तपाईँहरूलाई यो चाहिँ पारिपट्टिको यो फुलबारी रिसोर्ट पारिपट्टिको देखिएको फुलबारी रिसोर्ट हो। त्यहाँको मुनिको सुकुम्बासी बस्तीहरू, त्यहाँभन्दा मुनिको यो गण्डकी खोला नै भयो। त्यो यो पनि पोखरा महानगरपालिका नै पर्छ। तर पनि बाटो अलि साँघुरो छ। साँघुरो भए तापनि, बाटो नराम्रो भए तापनि हामीले एउटा तय गरेको गन्तव्य भनेको निर्मल पोखरी पुगेर फर्किने हो। त्यो पुग्नको लागि हामी क्यामेराम्यान रोजनी तामाङ र म गणेश लामा तपाईँहरूको साथ लिँदै हामी अगाडि बढ्दैछौँ। यस्तै खालको भिडियोहरू
आगामी दिनमा हामीले बारम्बार ल्याउने कोसिसमा जुटिरहेको छ हामी। विशेष गरेर पर्यटकीय क्षेत्र हाम्रो खोज मिडिया नामै खोजमूलक भएकोले गर्दा कस्तो कस्तो ठाउँहरू छ त घुम्नको लागि राम्रो ठाउँ भनेर हामीले खोज अनुसन्धान सहित हामीले नयाँ गन्तव्यहरू पनि पहिचान गर्दै अब हामी तपाईहरु माझमा भिडियो ल्याउने नै छौँ। हामी सधैँ भिडियो लामो हुन सक्छ, यो किन भन्दा हामीले कुनै पनि फुटेजहरुलाई काटकुट केही पनि पारेको छैन हैन, बरु क्यामेरा पज भएको हुन सक्छ। अनि हामीले सकेसम्म भिडियोलाई राम्रो होस्, स्मुथ होस्, सिनेम्याटिक होस् भनेर हामीले गिम्बल युज गरेको छ। अहिले हामी अब केही फ्ल्याट ठाउँ छ, यो एकदमै रमाइलो ठाउँ। यो ठाउँमा आइसकेपछि तपाईँ कुन ठाउँमा आयो तपाईँ आफैलाई पनि नौलो अनुभव हुने छ। हेर्दा गाउँ जस्तो तर एकदमै स्वच्छ हावापानी, एकदमै सुन्दर बस्तीहरू, हरियालीहरू, डाँडाकाँडा, थुप्रै कुराहरू तपाईले हेर्न सकिन्छ। यो दाहिने साइडमा तपाईले देख्दै हुनुहुन्छ एउटा खोला, त्यो चाहिँ पार्दी खोला हो भने यो देब्रे साइडमा भएको चाहिँ सेती। यो ठाउँमा राफ्टिङको लागि पनि यहाँ यसरी आउने गर्दछ है। यसरी थुप्रै नेपाली दाजुभाइहरू रमाइलो गर्नको लागि है, अब जाल खेल्नको लागि, माछा मार्नको लागि यो ठाउँमा आउँदो रहेछ। म पनि पहिलोचोटि यो ठाउँमा आइपुगेँ र एकदमै रमाइलो लाग्यो। तपाईहरु पनि यदि पोखरा बाहिर हुनुहुन्छ, पोखरामै हुनुहुन्छ भने यो ठाउँ आउनु भएको छ कि छैन, एकचोटि आउनु होला। एकदमै रमणीय ठाउँ, रमाइलो ठाउँ। ठ्याक्कै हामी चाहिँ यो भन्दा यतापट्टिको तपाईँ देब्रेको साइडको माथिको डाँडा चाहिँ त्यहाँ चाहिँ ओसोको एउटा ध्यान केन्द्र र त्यहाँ एउटा रिसोर्ट पनि रहेछ। त्यहाँ तपाईँलाई प्याकेज सिस्टमबाट त्यहाँ बस्न खान सबै भेजिटेरियन हुँदो रहेछ। बस्ने खाना, योगा, मेडिटेसन सबै गर्नु मिल्ने ठाउँ रहेछ। अब हामी ठ्याक्कै दोबिला, योलाई चाहिँ दोबिला भन्छ है। यो दोबिला ठ्याक्कै दुईटा गण्डकी र पार्दी खोलाको दोभान सङ्गम ठाउँ हो यो। अब हामी दोबिलाको पुल क्रस गरेर अब पारिपट्टि लाग्छौँ हामी। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ खोज मिडिया। यस्तै खालको भिडियोहरू हेर्नको लागि यदि तपाईहरुले खोज मिडियालाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर त्यहाँ अल भन्ने पनि अलमा पनि थिच्नु होला। ठ्याक्कै अब हामी दोबिलाको पुलमा आइपुग्यौँ। यो साइडको चाहिँ यो पार्दी खोला हो। साइडमा भने यहाँको ठ्याक्कै मुनि चाहिँ यो गण्डकी र यो पार्दी खोला जोडिने ठाउँ सङ्गम छ भने यो दोबिलाको पुल। अब हामी पारिपट्टि हुँदै अब हामी केही उकालोहरू लाग्छौँ हामी। तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईहरुले हेरेको ठाउँको नाम, देशको नाम पनि लेख्न नभुल्नु होला, ताकि हामीले तपाईहरुबाट राम्रो सल्लाह सुझावहरू पाउँछौँ र पाइरहेको पनि छौँ हामीले। तपाईहरुको सल्लाह सुझाव र तपाईहरुको मायाले गर्दा नै हामी नयाँ भिन्न तरिकाको भिडियोहरू बनाउने हामीमा एउटा ऊर्जा मिल्नेछ। सो द्याट तपाईहरुले सल्लाह सुझावहरू दिँदै जानु होला। यो भिडियो अलिकति लामो पनि हुनसक्छ, किन भन्दा हामीले कुनै पनि जुन सिनहरू छ त्यो सिनलाई जसोकसम्म समेट्ने कोसिस गरेर हामी यो भिडियो बनाउँदैछौँ हामी। क्यामेराम्यान रजनी तामाङ बहिनीले एकदमै हेल्प गरिरहनु भएको छ। भने बाटो अलिक खराब पनि छ, यस्तो कच्ची बाटोहरू पनि छ कुनै कुनै ठाउँमा है। लम्बे यो बर्खाको बाटो हो। यसरी खोलाहरू है, एकदमै स्वच्छ हावापानी भएको ठाउँ। तपाईँ यो ठाउँमा आउनुभयो भने लाइक गाउँ जस्तो फिल पनि हुन्छ, तर कच्ची बाटो धेरै छैन, सबै पिचै हो। बाटो चाहिँ अलिक साँघुरो छ। हामी बाइक राइड गर्नेहरूलाई एकदमै राम्रो ठाउँ। र यहाँ हामीले देख्नमा आयो
थुप्रै साइकल मा पनि आउने गर्दो छ पोखराबाट र माथि निर्मल पोखरी हुँदै फेरि तल झरे ठ्याक्कै यहाँ दुईटा बाटो छ लेफ्ट र राइट हैन राइटपट्टि चाहिँ हामी निस्किन्छौँ अब निर्मल पोखरी पुगेर भने हामी यतापट्टि निस्किन्छौँ अब यो ठाउँमा निस्किन्छौँ हामी यो बाटोबाट गयौँ भने लेफ्टबाट हामी अब माथि डाँडामा पुगेर त्यहाँबाट देखिने पोखराको भ्यू अहिले पोखरामा बन्दै गरेको नयाँ एयरपोर्ट अन्तर्राष्ट्रिय नयाँ एयरपोर्ट एकदमै राम्रो देख्दो रहेछ त्यो पनि तपाईहरुलाई सकेसम्म हामीले फुटेजमा देखाउने कोसिस गर्नेछौँ बाटो अलि साँघुरो छ अब बर्खा भएर होला केही बाटो बिग्रेको पनि छ तर पनि हामी हाम्रो गन्तव्य पुग्छौँ नै भनेर हामी अगाडि बढिसकेको अवस्था छ तपाईहरु सम्पूर्णले अहिले हेर्दै हुनुहुन्छ खोज मिडिया र खोज मिडियाको यो आजको ब्लगिङ भिडियो सधैँ हामी खोजमूलक भिडियो बनाउने गर्थ्यौँ भने आज पनि यो एउटा खोजमूलकै हो तर हामीले ब्लग स्टाइलले बनाएको छ हामी यो एउटै क्यामेरा युज गरेको छ हामीले गिम्बल युज गरेको छ ओज्मोको गिम्बल अब केही उकालोहरू छ यो अप्ठ्यारो उकालो बाटो हुँदै जाँदाको मजा नै छुट्टै पानी पर्छ बिहानभरि पानी परेको थियो पानी पर्छ कि न हाम्रो यात्रालाई असहज बनाउँछ कि भन्ने हामीलाई ठुलो डर थियो तर पानी परेन हामीलाई एउटा राम्रो साइड जुर्यो पानी नपर्दा र जुन ठाउँमा हामी जाँदैछौँ त्यो ठाउँ निर्मल पोखरी त्यो ठाउँ अलिकति हाइटमा भएकोले गर्दा पोखराभन्दा अलिकति उच्च ठाउँमा हाइटमा भएकोले गर्दा त्यो ठाउँ लेगिरहेछ त्यो ठाउँमा हुस्सो लागिरहने अनि बर्खामा जुगाहरू आउने त्यस्तो ठाउँहरू रहेछ त्यो ठाउँमा जानको लागि लगभग हामी आधी बाटो तय भइसकेको अवस्था छ निर्मल पोखरी पुग्नको लागि आधी बाटो पुग्न आँटेको छ र यो ठाउँ चाहिँ एकदमै मैदान छ बाटो सिधा छ एकदमै रमाइलो बाइक राइडको लागि म तपाईहरुलाई बाटो चाहिँ केही बिग्रेको छ है हजुर केही बिग्रेको छ तर बाटो साँघुरो छ है यहाँ तपाईसँग बाइक छैन हैन अब आउनलाई अलि असुविधा छ भने गाडीको पनि व्यवस्था रहेछ यहाँ चाहिँ क्यूको गाडी मजाले चल्दो रहेछ है क्यूको गाडीमा पनि चढेर तपाई आउन सक्नुहुन्छ यसरी एकदमै स्ट्रेट छ बाटो यो पुरै हरियाली यो नगर बस हो क्यूको गाडी पनि चल्दो रहेछ यहाँ त्यसले गएर क्यूको गाडीमा पनि आउन सक्नुहुन्छ एकदमै जङ्गल हरियाली त्यति बाक्लो बस्ती बसिसकेको अवस्था छैन पातलो पातलो छ तर पनि एकदमै रमाइलो ठाउँ एकचोटि अवश्य पनि आउनै पर्ने घुम्नै पर्ने ठाउँ रहेछ त्यही भएर यदि तपाईहरु पोखरा बाहिर हुनुहुन्छ पोखरा घुम्नको लागि आउनुभएको छ भने पोखरामा थुप्रै बाइकहरू हायरमा पाउँछ बाइक हायर गरेर यहाँदेखि चाहिँ अलिकति ओह्रालो कच्ची बाटो हामीले पाएको छौँ होइन त्यो अलिकति अप्ठ्यारो कच्ची पनि छ सायद बर्खाको उयोले गर्दा पानीले गर्दा बिग्रेको होला दायाँ बायाँ पुरै केराघारी मजाको ठाउँ भिडियो लामो हुनसक्छ तर हेर्न एकदमै मजाको छ तपाईहरुले अन्तिमसम्म भिडियो हेर्नु होला अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन विनम्र आग्रह पनि गर्न चाहन्छु बारम्बार तपाईहरुलाई भनिरहेको छु यो ब्लगिङ स्टाइलले बनाएको भिडियो हो त्यही भएर अलिकति लामो चाहिँ छ तर पनि
यो ठाउँमा नआइपुगेको हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा नयाँ हुनसक्छ र आउनको लागि एउटा प्रेरित आउनको लागि एउटा इच्छा जाग्न सक्छ। यो ठाउँमा आउनुभयो भने स्वच्छ हावापानी बिस्तार बिस्तार बस्न खानको व्यवस्थाहरू पनि गर्दै रहेछ यो ठाउँमा होइन। तपाईँ होमस्टेमा बस्नुहुन्छ या होटलमा बस्नुहुन्छ, खानको लागि रेस्टुरेन्टहरू होटलहरू बन्दै पनि रहेछ। त्यही भएर म पनि विगत धेरै वर्षदेखि पोखरा मसित पनि यो ठाउँमा आएको थिएन र संयोग भन्नुपर्छ यो आज कताबाट जोड्यो। महिनौँ लकडाउनबाट घरमा थुनिएको अवस्थामा एकदमै बोर भएको अवस्थामा मैले सोचेँ फ्रेस हुनको लागि नयाँ ठाउँमा घुम्न जाने एउटा सोच बनाउन साथ म हिँडिहालेँ। हिँडेपछि हिँड्दै जब पृथ्वी चोकमा आइसकेपछि मलाई एउटा दिमागमा आयो एउटा ब्लगिङ स्टाइलले किन भिडियो नबनाउने, एउटा नयाँ गन्तव्य किन नदेखाउने भन्ने उद्देश्यले यो भिडियो बनाएर र बाटोमा यसरी तपाईँको नहरको एउटा उसले गर्दा यो यसरी बाटो बिगारेको छ, तर अलिकति तपाईँ यता भित्र बाटोबाट आएर त्यही बाटोमा तपाईँ जोड्न सक्नुहुन्छ। मेन रोडमा नै त्यो नहर भित्री नहर भएकोले गर्दा त्यो नहरको लागि नहर बनाइरहेकोले गर्दा बाटो बनाउँदै पनि रहेछ 2-3 ठाउँमा। यहाँनिर तपाईँ खाजा खानको लागि राम्रो व्यवस्था पनि रहेछ यो ठाउँमा। प्रतीक्षालय अन द वे जाने क्रममा तपाईँले पिपल बरको बुट्टाहरू ठुल्ठुलो पनि तपाईँले देख्न सक्नुहुन्छ। हुनसक्छ पोखरामै भएको हामी पोखरेली नेपाली दाजुभाइ यो ठाउँ नआएको हुनसक्छ। तपाईँहरूको लागि पनि एउटा नयाँ गन्तव्य हुनसक्छ। यो भिडियो हेरिरहनुभएको छ, आउनुभएको छ भने आउनुहोस्, घुम्नुहोस्। आन्तरिक पर्यटकको लागि पनि हामी प्रवर्धन गर्नको लागि ठुलो भूमिका खेल्छ। हामी जहाँ गए तापनि हामी नेपालीहरू नखाए नबसिँदा हुँदैन। अब जहाँ खायो, जहाँ व्यापार दियो, त्यहाँको व्यापार त्यो एरियाको व्यापार व्यवसाय बढ्छ। त्यही भएर बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटकले ठुलो भूमिका खेलेको हुन्छ पर्यटन क्षेत्रको लागि। त्यही उद्देश्यले हामीले विभिन्न नयाँ गन्तव्यहरू पनि अब पहिचान गर्दै नयाँ गन्तव्यहरू ठाउँहरूमा पुग्ने कोसिसमा छौँ हामी। अब यहाँ पुगिसकेपछि चाहिँ अब यस्तै खालको भित्री बाटोहरू थुप्रै छ है, स्टेट बाटोहरू छ, एकदमै रमाइलो। अझ यो क्यामेरा यताउता घुम्यो अलि हल्लियो होइन। अब यो गेमलबाट खिचेको सिनेमेटिक भिडियो त आएको छ, तर पनि क्यामेराम्यान रजनी तामाङ बहिनी अलिकति नयाँ भएकोले गर्दा उहाँलाई यो गेमल समाउनु त्यति आइडिया नभएकोले गर्दा अलिकति केही सेकी चाहिँ आएको छ, भिडियो हल्लिएको छ। तर पनि जहाँसम्म लाग्छ तपाईँहरूले इन्जोय गरिरहनु भएको छ यो भिडियो हेरेर। थ्याङ्क यू सो मच। केही ठाउँ बस्तीहरू अलिक बाक्लो नै छ यसरी। यो ठाउँ पनि पोखरा महानगरपालिका नै भएकोले गर्दा यहाँ यो ठाउँको पनि जग्गा जमिन एकदमै महँगो रहेछ। मैले बुझेको अनुसार यहाँ पनि हात सिस्टमले नै चल्दो रहेछ। जस्तै पोखरामा जसरी चल्छ त्यसरी नै यहाँ पनि हातको नै राख्नु पर्दो रहेछ। तर बस्नलाई एकदमै तपाईँसँग आफ्नो साधन छ भने बस्नको लागि एकदमै स्वच्छ हावापानी पोखरा काठमाडौँ जुन सहरमा हामी बसेको हो यो ठाउँमा यस्तो ठाउँमा आएर हामी बस्न पायो भने हामीले केही समय भए पनि हाम्रो आयु बढाउन एकदमै मद्दत पुग्छ।
यहाँनिर आइसकेपछि चाहिँ यहाँबाट चाहिँ ओह्रालो लाग्नुपर्ने रहेछ, तर बाटो एकदमै बिग्रिएकोले गर्दा हामी एकछिन यहाँ जानी नजानी दोधारमा पऱ्यो। दोधारमा पर्दा पर्दै यहाँ ती भाइहरू आउने क्रममा हामीले सोध्यौँ बाटो के अलि तलसम्म मात्रै बिग्रिएको, त्यहाँबाट राम्रो छ भनेपछि फेरि पनि हामी बाटो अगाडि बढ्यौँ। बाटो पुरै बर्खाको यो पानीले बाटो बिगारेको छ। पिजै रहेछ पहिला, तर अहिले अलिकति पिच बिगारिसकेको अवस्था रहेछ कि केही मिटर बाटो। अनि जस्तो भए तापनि हामी जाने नै निर्णय गरेर हामी हिँडिसकेपछि फेरि पनि हाम्रो गन्तव्य अगाडि नै बढ्यो। यसरी बाटो अलि गाह्रो नै छ। आउने बेलामा हामी यो बाटो आउँदैनौँ, हामी अर्कै बाटो हुने घर घुमेर फेरि पनि हामी दोबिलामा नै झर्छौँ। हामी दोबिलामा दुईवटा बाटो अघि नै मैले तपाईँहरूलाई देखाएको थियो, त्यो बाटोमा निस्किन्छौँ हामी। यो खोल्चामा एउटा खोला पनि रहेछ है। खोलामाथि यसरी ढलान गरेर बाटो बनाएको छ, तर पनि ढलान बगाएको चाहिँ छैन, धेरै ठुलो खोला आएको छैन यसपालि, तर पनि बाटो बिग्रिएको छ। हामी जस्तै बिग्रिए तापनि हामी आफ्नो गन्तव्यमा यसरी अप्ठ्यारो बाटो हुँदै पनि हामी लाग्यौँ। अब हामी यहाँदेखि चाहिँ के अब उकालो लाग्नेछौँ। हामी उकालो लागिसकेपछि अनि फेरि पनि हामी सम्म ठाउँमा पुग्छौँ। सम्म ठाउँ पुगेपछि अनि त्यहाँबाट फेरि उकालो लागेपछि उकालै हाम्रो गन्तव्य हुनेछ। बाटोहरू बर्खाको पानीले एकदमै बाटो बिगारेको छ कुनै ठाउँमा। दर्शकबिन, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ खोज मिडिया। आगामी दिनमा हामीले अब यस्तै खालको खोजमूलक भिडियोहरू बनाएर तपाईँहरू माझमा ल्याउने नै छौँ। हामीले केही समय पछाडि हामीले म्युजिक भिडियो अनि गीत सङ्गीतलाई पनि स्थान दिइरहेको अवस्था छ र दिने पनि छौँ। नयाँ गीतहरू पनि आउने क्रममा छ हाम्रो। केही चिप्लो बाटो, यस्तो रातो बाटोको चिप्लो बाटो हो, यस्तोमा एकदमै जोगिएर बाइक चलाउनुपर्छ, त्यसमा म आफू सजग छु। केही अब सम्म ठाउँ छ यहाँनिर चाहिँ कुखुरा पालन, बङ्गुर पालन, गाई पालन, भैँसी पालन हुँदो रहेछ यो एरियामा। पारिपट्टिको जुन जङ्गल देखेको छ हामीले, त्यो जङ्गलको टुप्पामा हामी माथि डाँडा हुँदै जानुपर्ने हुन्छ। अब हामी यो लगभग सम्म ठाउँ अब हामीले छोड्दैछौँ। अब हामी उकालो लाग्ने क्रममा छौँ। अब हामी अब यहाँदेखि हामी उकालो लाग्ने क्रममा घुम्दै हामी अब एकदमै रमाइलो हेर्नुहोस्, दिदीबहिनीहरू घाँस काटेर आइरहनु भएको छ। ठ्याक्कै यो हामी गाउँघरको याद आउँछ हामी यो भिडियो हेर्दा। तपाईँहरू यदि गाउँघरमा हुर्किएको छ, गाउँघरको दुःखलाई बुझेको छ भने यो ठाउँको पनि यो पोखरा महानगरपालिका भित्रै भए तापनि यो अलिकति भिन्नै ठाउँ, अलिकति नगरपालिकाको कुनामा परेकोले गर्दा विकासको हिसाबले सबैको हिसाबले ठिक छ, तर पनि अझै पनि यहाँ बाक्लो बस्तीहरू छैन, पातल बस्तीहरू छ। यहाँको सबैभन्दा राम्रो पक्ष भनेको यहाँको स्वच्छ हावापानी। सायद अब हाम्रो 150सम्म
बाटो अब हाम्रो अन्त्य हुँदैछ। यहाँदेखि म यो भिडियो तपाईहरुलाई बनाउँदै जाने क्रममा फेरि पनि जाउँ मलाई भइरहेको छ। सायद यो ठाउँमा नगएर अब हामी अर्को नयाँ गन्तव्यमा यस्तै खालको भिडियो ल्याएर आउनेछौँ हामी गएर। केही बाटोहरू चाहिँ बिग्रेको छ। तपाईँ आफू बाइक राइड गर्ने बेलामा सजगता पनि अपनाउनु पर्ने हुन्छ। कुनै ठाउँमा चिप्लो बाटोहरू पनि छ। यो बर्खायाम भएर यो भएको अवस्था हो, तर सायद अब बनाउँछ नगरपालिकाभित्रको यो ठाउँ भइसकेपछि। अब हामी जङ्गलको यात्रा गर्ने क्रममा छौँ। अब हामी दायाँ बायाँ सबै जङ्गल, यहाँबाट एउटा भन्ज्याङ पुग्छौँ। यहाँदेखि अब हामी उकालो लाग्नेछौँ। यहाँ दुईवटा बाटो छ, तलतिर जाने र माथि यो एउटा भन्ज्याङ रहेछ। अब हामीले यो भाइहरूलाई सोध्ने क्रममा राम्रो छ बाटो भनेपछि अब हामी उकालो लाग्यो। अब यहाँदेखि पुरै उकालो र माथि डाँडा पुगेपछि डाँडा, अनि डाँडा सकेर जब निर्मल पोखरी पुगिसकेपछि फेरि ओह्रालो हामी झरेर दुबिलामै निस्किन्छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईहरु खोज मिडिया पहिलोचोटि हेर्दै हुनुहुन्छ भने खोज मिडियालाई सब्स्क्राइब गरेर माया पनि गरिदिनु होला। विनम्र आग्रह गर्न चाहन्छु। अब पुरै उकालो त धेरै उकालो त होइन, घुम्दै घुमौरो पाराले अब हामी डाँडामा चढ्दैछौँ। कुनै ठाउँमा यसरी बाटो पनि बिग्रेको छ। बिग्रेको बाटो देख्दैछ हामी यसरी माथिबाट यो बर्खामा केही पहिरोहरू आएर यसरी बाटो बिगारेको छ। अब जङ्गलको बीच बाटो हुँदै जाने क्रममा हामी र एकदमै रमाइलो यो ठाउँमा। त्यहाँको ससानो किरा फट्याङ्ग्रा चराहरू कराएको आवाजले छुट्टै आनन्द मिल्दो रहेछ। हामीले त्यो पनि फिल गर्यौँ। हामी उकालो जाने क्रममा यसरी घुम्दै तपाईँहरूलाई यो भिडियो हामीले बनाउने क्रममा थुप्रै कुराहरू छुटेको छ। हामीले धेरै भिडियो लामो भएकोले गर्दा मैले यो अन द वे पार्टको मात्र तपाईँहरूलाई यो भिडियो देखाएँ। यहाँनिर एउटा रिसोर्ट पनि छ है, खाना बस्नको लागि व्यवस्था अहिले चाहिँ बन्द रहेछ। हामीले त्यहाँ बसेर कि खाजा खाने भन्ने सोच बनाएको तर बन्द रहेछ। मात्र लकडाउन खुलेको 2 दिन मात्र भयो। लकडाउन खुलिसके पछाडि यहाँको व्यवसायहरू बिस्तारै खुल्ने क्रममा त्यही खुलेको मध्यनजर गर्दै हामी चाहिँ आज पोखरादेखि निर्मल पोखरीदेखि पोखरासम्मको यात्रा तपाईहरुलाई पुरा देखाउँदैछ। हामीले कुनै पनि भिडियो काटेको छैन। एकदमै रमाइलो ठाउँ छ हजुर। तपाईहरु आएर धेरै लामो टाढा पनि होइन, पोखरादेखि नजिक नगरपालिकाभित्रै। त पोखराको भ्यू एकदमै रमाइलो देख्ने, जुन निर्मल पोखरी जुन डाँडाबाट एयरपोर्टहरू पोखरा टोटली पोखरा देख्ने, हिमालहरू देख्ने। तर आज चाहिँ ब्याड लक, हामीले क्लियर देख्न सकेनौँ हिमालहरू। यहाँ केही पसलहरू पनि छ, यहाँ होटलहरू पनि छ यो ठाउँमा पनि। यहाँ पनि तपाईहरु आएर खाजाहरू खान सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। यहाँ पनि यसरी
बाटोमा कुखुराहरू है, बाख्राहरू, विशेष गरेर लोकल गाउँमै पाउने टिपिकल अर्ग्यानिक सबै चिज अर्ग्यानिक चिजहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। दर्शक बाटो बिग्रेको छैन, अलि साँगुरो चाहिँ छ बाटो, तर पुरै यो पिचे बाटो छ, कुनै ठाउँमा बाटो बिग्रेको हो भने तपाईँ सजिलै तरिकाले तपाईँ स्कुटरै ल्याएर पनि, इभन साइकल ल्याएर पनि, माउन्टेन बाइक साइकल ल्याएर पनि आउने गरेको हामीले देख्यौँ यहाँ। ठाउँमा यस्तो पुरानो घरहरू पनि छ होइन, सानो बस्तीहरू पनि छ यहाँ। अझ पनि निर्मल पोखरी हामी पुगेको छैन, ठ्याक्कै स्कुल पछाडिपट्टि हो निर्मल पोखरी। हामी अहिले डाँडा पुग्ने क्रममा नै छौँ हामी निर्मल पोखरी। त्यहाँदेखि यो माथि चाहिँ अलिकति डाँडा नै छ। त्यहाँ के सानो एउटा रिसोर्ट पनि छ, त्यहाँ रिसोर्ट पनि जान सक्नुहुन्छ अब केही समय पछाडि, लकडाउन पूर्ण खुलिसके पछाडि। गर्मी महिनामा एकदमै राम्रो डाँडा डाँडा पुरै हाटेहरू धेरै बाइक छ यहाँबाट देख्ने सानो यस्तो मन्दिरहरू डाँडा प्रतीक्षालयहरू यहाँ त्यो प्रतीक्षालयमा बसेर तपाईँहरूले कुराको पुरै हेर्न सकिन्छ डाँडामा। ठ्याक्कै यसको पछाडि आइहाल्यो।
यहाँ पनि केही बाक्लो बस्ती छ यहाँ पनि एकदमै रमाइलो बस्ती छ ठ्याक्कै निर्मल पोखरी यो पछाडि डाँडा पछाडि पोखरी अब यहाँ यहाँबाट यो ठ्याक्कै डाँडा पछाडि त्यहाँदेखि चाहिँ एउटा पोखरी पुगिसकेपछि त्यहाँबाट ओह्रालो लाग्नुपर्छ दुबिला निस्किने यहाँनिर पनि तपाईँहरूले खाजा खानको लागि बस्ने ठाउँहरू पाउन सक्नुहुन्छ ठ्याक्कै डाँडा पछाडि हो तर पनि त्यो डाँडादेखि कहाँ पनि कति टाढो जस्तो हुन्छ त्यो मोर बाटो डाँडै डाँडा कुनै ठाउँ चाहिँ डाँडै डाँडा छैन त्यो डाँडा तल डाँडामा कुनै डाँडा त्यो मोर बाटो त्यो डाँडा अब हेर बाइकी छ त्यो हेर बाइकी बाटो पाइप अहिले पाइप बिछाउँदैछ खानेपानीको लागि चाहिँ त्यो ठाउँमा पहिला चाहिँ खानेपानीको लागि अलिकति असुविधा थियो भने अहिले चाहिँ यो पाइप बिछाएर पानी तानेर ल्याउने सोचको साथ कामहरू यही हो निर्मल पोखरी यो ठ्याक्कै यो डाँडाको ठ्याक्क पछाडि भनेको थिएँ मैले तपाईँहरूलाई यहाँ सम्पूर्ण यो कुनै देखाउँछु हामी कहाँदेखि कति कहाँसम्म कति किलोमिटर भनेर यहाँ सबै कुरा यहाँ विवरण पनि लेखिएको छ यो ठाउँमा यो सक्नुहुन्छ वेलकम टु निर्मल पोखरी त्यहाँनिर तपाईँहरूले कति किलोमिटर सबै त्यहाँ लेखिएको छ टोटल किलोमिटर कति त्यो जोड्दा थाहा हुँदछ किनभने यहाँबाट उतापट्टि हामीले पुरै यहाँ बस्ने पनि छानेको थियो अनि यो उताको साइड जुन अहिले हुसुले देखेको छ त्यो सबै पोखरा साइड हो अनि यहाँनिर चाहिँ यो स्कुलको भवन छ त्यो स्कुलको भवन त्यो रुखमुनि चाहिँ पहिला पोखरी थियो त्यो पोखरी देखाउनको लागि रजनी बहिनी जाँदा हुनुहुन्छ यो ठाउँमा जुन अहिले भवन बन्दैछ त्यो ठाउँमा चाहिँ पहिला पोखरी थियो ठुलो पोखरी अहिले यहाँ स्कुल बनिरहेको छ +2 सम्मको पढाइ हुँदो रहेछ यहाँ यो ठाउँमा पहिला पोखरी थियो र त्यही भएर यसलाई निर्मल पोखरी भनेर नामकरण गरेको छ
यो माथिको डाँडा चाहिँ त्यहाँ टावर पनि रहेछ त्यो टेलिफोनको टावर हो कि त्यहाँ चाहिँ गाविस पहिला चाहिँ गाविस भवन थियो भने अहिले चाहिँ वडा भवन। अब हामी निर्मल पोखरीबाट ओह्रालो लाग्दैछौँ। अब हामी यो ओह्रालो केही ओह्रालो लागिसकेपछि हामी दोबिलामा पुग्छौँ। दोबिला पुगिसकेपछि दोबिलाबाट हामी पोखरा फर्किन्छौँ। दोबिलासम्मको चाहिँ हामीले तपाईँहरूलाई भिडियो राख्दैछौँ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो सल्लाह सुझावहरू दिनु होला। आगामी दिनमा हामीले यस्तो ब्लग टाइपको भिडियो बनाउँदा कसरी बनाउँदा ठिक हुन्छ त्यो पनि सल्लाह दिनु होला। तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस्। कोरोनाको समय छ, स्टे होम स्टे सेफ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू पनि यदि पोखरा आउनुभएको छैन भने आउने बेलामा यो ठाउँ घुम्नु होला। दुईवटा बाटो छ, एउटा मात्रै जाने, एउटा तलतिर। हामी तलतिरको बाटो जानुपर्ने हुन्छ। यो जङ्गलको बाटो हुँदै हामी दोबिला पुग्छौँ है हजुर। थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भयो।